नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। हैन हो, धेरै दिनपछि यस च्यानलमा भिडियो आइराछ। अलिकति कामको व्यस्तताको कारणले मैले चाहिँ कन्टीन्युअसली जस भिडियोहरु अपलोड गरिराख्न पाइरा छुइन, तर नो प्रब्लम, अब छिटै नै कन्टीन्युअसली तपाईले यस च्यानलमा भिडियोजहरु बनाउनुहुन्छ। सो आजको यस भिडियोमा म तपाईलाई टाइपशालाबाट तपाईले टाइपिङ कसरी सिक्ने यो कुरा तपाईलाई सिकाउन गइरहेको छु। र टाइपिङ हामी मध्ये सबैलाई सिकेर राख्नु पर्छ, जस टाइपिङ भनेको सबैलाई जान्नै पर्छ। तपाई कुनै पनि जॉब गर्न जानुस् अथवा कुनै पनि जॉबमा तपाईले अप्लाई गर्न जानु भयो भने त्यनिर तपाईले एउटा कुरा सोच्छ, कम्प्युटर चलाउन आउँछ, कम्प्युटर टाइपिङ आउँछ कि आउँदैन। यदि यो कुरा तपाईलाई आयो भने तपाईलाई कुनै किसिमको प्रब्लम हुँदैन। र टाइपिङ सिक्नको लागि सबैभन्दा सजिलो र एकदमै काम लाग्ने सफ्टवेयर हुन्छ टाइपशाला। अब यो टाइपशाला त एकदमै सजिलो हुन्छ, तर यसको प्रब्लम के छ भने यो जुन टाइपशाला छ यो हाम्रो पुरानो कम्प्युटरहरुमा हुन्छ नि, पुरानो विन्डोजको कम्प्युटरहरु विन्डोज 7 विन्डोज एक्सपी मा मात्र चल्छ, नयाँ ल्यापटपमा अथवा विन्डोज 10 मा अथवा विन्डोज 8 हरुमा चल्दैन। सो यो भिडियोमा रहेर म तपाईलाई टाइपशालालाई तपाईले आफ्नो विन्डोज 10 ल्यापटपमा अथवा विन्डोज 7 अथवा विन्डोज 8 मा कसरी चलाउने र टाइपशालामा तपाईले टाइपिङ कसरी सिक्ने सबै जानकारी मैले तपाईलाई यो भिडियोमा शेयर गरेको छु। धेरै दिनपछि काम लाग्ने भिडियो आइराछ, अन्तिम सम्म भिडियो रस्ता दिनु होला। आउनुस भिडियोलाई स्टार्ट गरौँ। यसको लागि साथीहरु सर्वप्रथम त हामीलाई यानी र एउटा सफ्टवेयरको सहायता लिनुपर्छ है। यानी हामीलाई दुईवटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ, एउटा टाइपशाला र त्यो टाइपशालाले चलाउनका लागि एउटा अर्को पनि सफ्टवेयर चाहिन्छ। सो यानी र साथीहरु नर्मली अहिले जुन हामीले कम्प्युटर युज गरिराछौ विन्डोज 10 त्यो चाहिँ हाम्रो 64 बिटको हुन्छ र टाइपशाला चाहिँ हाम्रो 32 बिटको हुन्छ। सो त्यो 32 बिटको सफ्टवेयर चलाउनका लागि हामीलाई एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ। यसको लागि तपाईहरुले आफ्नो गुगल खोल्नुस् र गुगल मा गएर साथीहरु तपाईहरु सर्च गर्नुस् otvdm/winevdm, यो लेखेर सर्च गर्नुस्। जस्ट तपाईहरुले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, फर्स्टमै एउटा वेबसाइट खुल्छ है। यो वेबसाइटमा आउनुस्। यो कस्तो टाइपको सफ्टवेयर हो भने यो सफ्टवेयरको सहायताले तपाईहरुले पुरानो सफ्टवेयरलाई जस आफ्नो अहिलेको सिस्टमहरुमा विन्डोज 10 मा चलाउन सक्नुहुन्छ। र यहाँ नि एउटा अप्सन पाउनुहुन्छ इनो सेटअप इन्स्टलर भनेर, यसमा क्लिक गर्नुस् र यो तपाईको सिस्टममा यहाँ नि हेर्नुस् डाउनलोड भइहाल्छ। सो हाम्रो यहाँ नि यो एउटा सफ्टवेयर डाउनलोड भइसकेको छ। अब साथीहरु यहाँ नि हामीलाई टाइपशाला डाउनलोड गर्नुपर्छ र टाइपशालाको लिंक मैले यही भिडियोको तल डिस्क्रिप्सनमा राखेको छु। अब भिडियोको डिस्क्रिप्सन तपाईलाई थाहा छैन भने तपाईले मेरो भिडियो खोल्नु भयो भने भिडियोको तल तपाईहरुले जानु भयो भने यहाँ नि तल यानी र मोर भन्ने अप्सन हुन्छ, मोर क्लिक गर्नु भयो भने तल यानी र तपाईलाई डिस्क्रिप्सन खुल्छ र यही नि र तपाईले एउटा लिंक पाउनु हुन्छ टाइपशाला डाउनलोड भन्ने, त्यसमा क्लिक गरेर तपाईले टाइपशाला डाउनलोड गरिहाल्नु होला। जस्तै कि यानी र मैले अलरेडी डाउनलोड गरेर राखेको छु टाइपशाला। सो यस्तो टाइपको फर्ममा हुन्छ तपाईकोमा टाइपशाला, म तपाईलाई देखाइदिन्छु यस्तो टाइपको हुन्छ। यसलाई राइट क्लिक गर्नुस् र एक्सट्र्याक्ट फाइलमा क्लिक गरेर यसलाई तपाईले आफ्नो सिस्टममा एक्सट्र्याक्ट गरिहाल्नुस्। यहाँ नि र तपाईको अगाडि टाइपशालाको अर्को एउटा फोल्डर खुल्छ। अब यसलाई म सिम्पली गरे अहिले ओपन गरे भने जस्तै कि तल गर्छु भने यहाँ नि तपाईले एउटा टाइपशालाको सफ्टवेयर पाउनुहुन्छ हैन। अब यसलाई ओपन गरे भने यो मेरोमा ओपन हुँदैन। अब यहाँ नि हेर्नुस् है, अब यसलाई ओपन गर्नका लागि म जान्छु जुन हामीले सुरुमा डाउनलोड गरेका थिए otvdm भन्ने सफ्टवेयर सेटअप जुन थियो त्यसमा डबल क्लिक गर्नुस् र यसलाई साथीहरु तपाईले सर्वप्रथम हामीलाई सुरुमा यही सफ्टवेयरलाई इन्स्टल गर्नुपर्छ। जस्ट डबल क्लिक गर्नुस् र रन मा क्लिक गरेर यसलाई सिम्पल स्टेपहरु हुन्छ नेक्स्ट नेक्स्ट गरेर तपाईले इन्स्टल गरिहाल्नुस्। सो यहाँ नि तपाईहरु हेर्न सक्नुहुन्छ मेरोमा इन्स्टल भइसकेको छ। अब यहाँ नि एउटा यस्तो टाइपको क्याल्कुलेटर खुल्छ हैन, यसलाई तपाईले एउटा कट गर्दिनुस् र फेरि पनि तपाईहरु टाइपशालामा जानुस् हैन, जुन हामीले डाउनलोड गरेको थिए जसलाई एक्सट्र्याक्ट गरेर राखेको थिए यो फोल्डर भित्र जानुस् र यहाँ नि तपाईहरु हेर्न सक्नुहुन्छ यो जुन टाइपशाला थियो अघि हाम्रोमा ओपन भइरा थिएन। अब यसमा डबल क्लिक गर्नु भयो भने यो चाहिँ तपाईकोमा यहाँ नि ओपन भइहाल्छ, जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ मेरोमा ओपन भइराछ। सो यहाँ नि तपाईहरु हेर्न सक्नुहुन्छ मेरोमा टाइपशाला इन्स्टल भइसकेको छ र सम्पूर्ण अप्सनहरु तपाईहरु हेर्न सक्नुहुन्छ जुन हामीले पहिला कम्प्युटर सिक्ने बेलामा जुन युज गर्थ्यौ हैन पुरानो जमानाको त्यस्तै टाइपको यो टाइपशाला छ, एउटा पनि फरक छैन है। अब यसमा तपाईलाई टाइपिङ सिक्नु छ भने तपाई यदि नेपाली टाइपिङ सिक्नु छ भने नेपालीमा क्लिक गर्नुस् यो किबोर्ड नेपालीमा भइहाल्छ। इंग्लिश टाइपिङ सिक्नु छ भने इंग्लिशमा क्लिक गर्नुस् यो किबोर्ड तपाईको इंग्लिशमा भइहाल्छ। सो मलाई इंग्लिशमा सिक्नु छ, मैले यहाँ नि इंग्लिश किबोर्डमा क्लिक गरे हैन, यो यहाँ नि इंग्लिशमा चेन्ज भइसकेको छ। अब सर्वप्रथम त यहाँ नि तपाईले लेभल चोज गर्नुपर्छ, यो लेभल चोज गर्नुस् है। सो फर्स्ट चोटी आउनु भयो भने साथीहरु तपाईकोमा यस्तो हुँदैन है, म तपाईलाई सिकाउँछु कस्तो हुन्छ। फर्स्ट चोटी आउनु भयो भने तपाईकोमा यस्तो हुन्छ हैन, तपाई जस कुन ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुस् र होम मा क्लिक गर्नु भयो भने होम मा क्लिक गर्नु भयो भने यस्तो टाइपको अप्सन देखाउँछ, ओके ओके गर्दिनुस् र लेभल चोज गर्नु भयो भने
तपाईहरुको गाडी यहाँ नेर लेभल 1 खुलेर आउँछ है अब लेभल 1 तपाईहरु नि हेर्न सक्नुहुन्छ हामीले यहाँ नेर के टाइप गर्न भनेको छ ए ए अब तपाई के गर्नुस् भने आफ्नो किबोर्डमा आफ्नो हात राख्नुस् र ए लाई यहाँ नेर तीन चोटी क्लिक गर्न भनेको छ अथवा टाइप गर्न भनेको छ तीन चोटी यसरी तपाईले ए थिच्नु भयो भने यहाँ नेर तपाईलाई भर्चुअल किबोर्डमा पनि देखाउँछ तपाईले कुन कुरा थिच्नु छ है तपाई एउटा हातलाई चाहिँ तपाईले आफ्नो हात दुवै हातलाई चाहिँ किबोर्डमा राख्नुस् र तपाईको जुन बुढी औंला छ त्यो बुढी औंला चाहिँ तपाईको स्पेसमा आउनु पर्यो है जस्तै कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ यसरी तपाईले आफ्नो हात राख्नुस् र यहाँ नेर मैले ए थिचे त्यसपछि यहाँ नेर यो कमा हाल्न भनेको छ हैन स्पेस हाल्न भनेको छ बुढी औंलाबाट म स्पेस दिन्छु त्यसपछि यो अप्सन यहाँ नेर हुन्छ किबोर्डमा तपाई हेर्न सक्नुहुन्छ फेरि पनि स्पेस थिच्नुस् फेरि पनि तीनवटा ए फेरि पनि स्पेस यसरी तपाईले जस प्र्याक्टिस गर्न सक्नुहुन्छ यदि केही कुरा रङ भयो भने यहाँ नेर तपाईलाई देखाइदिन्छ यो रङ भइराछ सो यो चेन्ज भइरहछ हैन तपाईले यसरी गरी नै तपाईले प्र्याक्टिस गर्नु भयो भने जस तपाईले चाँडो भन्दा चाँडै जस इंग्लिश अथवा नेपाली टाइपिंग चाहिँ यहाँबाट प्र्याक्टिस गरेर जस तपाईले सिक्न सक्नुहुन्छ एकदमै काम लाग्ने सफ्टवेयर छ अहिले चाहिँ यो सफ्टवेयर चाहिँ तपाईले डाउनलोड गर्न जानु भयो भने डाउनलोड गर्न धेरै नै गाह्रो छ जुन तरिका मैले तपाईलाई सिकाए त्यो तरिकालाई तपाईले फलो गरेर यसरी डाउनलोड गरेर आफ्नो सिस्टममा इन्स्टल गर्नुस् र अन्तिममा भन्छु म तपाईहरुले यसलाई डेस्कटपमा कसरी राख्ने सो यहाँ नेर मैले तपाईलाई यो देखाए र यसमा एउटा गेम पनि हुन्छ है म तपाईलाई गेम पनि देखाइदिन्छु गेममा क्लिक गर्नुभयो भने गेम खुल्छ हैन त्यसपछि न्यूमा क्लिक गर्नुस् अब साइडबाट एउटा यहाँ नेर एउटा यो बार गइरा छ हैन यसमा के लेखेको छ त्यो कुरा हामीलाई यहाँ नेर टाइप गर्नु पर्छ है जस्तै कि यो साइडबाट एउटा त्यो आउँछ हैन भन तपाईले यहाँबाट चाहिँ उलाई चाहिँ हाल्नु पर्छ है सो यसरी चाहिँ तपाईले यो चाहिँ किल गर्न सक्नुहुन्छ सो यसो यसलाई म क्लोज गर्छु हैन तपाईले गेम खेलेर पनि गर्न सक्नुहुन्छ सेम यस्तै तरिकाले तपाईले नेपाली गर्नु छ भने नेपालीमा क्लिक गर्नुस् र लेभलमा क्लिक गर्नुस् र होममा जानु भयो भने यहाँले तपाईलाई देखाइदिन्छ अब प कानी र हुन्छ यहाँ नेर भर्चुअल किबोर्डमा तपाईलाई देखाइराछ के चाहिँ प हुन्छ है प हुन्छ त्यसपछि प केकै छोप छोपको जुन जे हुन्छ जे चाहिँ व हुन्छ है त्यसपछि एन चाहिँ जी हुन्छ यसरी तपाईले जोस मजाले टाइप गरेर यहाँबाट राम्रोसँग टाइपशाला चलाएर तपाईले टाइपिंग चाहिँ मजाले सिक्न सक्नुहुन्छ एकदमै काम लाग्ने सफ्टवेयर छ र धेरै जनालाई कन्फ्युजन भइराथ्यो हैन यो सफ्टवेयर त डाउनलोडै हुँदैन र अहिलेको लेटेस्ट कम्प्युटरहरुमा चल्दैन जुन तरिका मैले तपाईलाई सिकाए त्यो तरिकाबाट चाहिँ आफ्नो कम्प्युटरमा यसलाई चलाउन सक्नुहुन्छ अब एउटा प्रब्लम के हुन्छ भने गाइस यसलाई त तपाईले डाउनलोड गरिसक्नु भयो अब यसलाई तपाईले डेस्कटपमा पनि राख्नु पर्छ है डेस्कटपमा राख्नको लागि यसमा राइट यसरी क्लिक गर्नुस् हैन जुन सफ्टवेयर मैले तपाईलाई बताए जहाँबाट तपाईले ओपन गर्नुभयो सेन्ड टु मा क्लिक गरेर यसलाई तपाईले आफ्नो डेस्कटपमा गर्दिनुस् अब डेस्कटपमा गर्दिनु भयो भने यो तपाईको डेस्कटपमा बसिहाल्छ म तपाईलाई त्यो पनि देखाइदिन्छु जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो टाइपशाला चाहिँ मेरो डेस्कटपमा आइ सकेको छ अब नर्मली तपाईलाई केही पनि गर्नु पर्दैन फेरि तपाईलाई ओपन गर्नु छ भने यसमा डबल क्लिक गर्नुस् डाइरेक्ट तपाईहरुको अगाडि टाइपशाला ओपन भइहाल्छ जुन मैले तपाईलाई सिकाए सो मलाई लाग्छ तपाईको कम्प्युटरमा पनि अब सजिलैसँग टाइपशाला इन्स्टल भइसकेको होला भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुस् भिडियोमा केही कुरा बुझ्नु भएको छैन भने त्यो पनि तपाईले तल कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।